तिमीले मलाई जीवनभरि कहिल्यै पनि मन नपराउन्। भगवानसँग प्रार्थना गर्छु, जुन दिन तिमीले मन पराउँछन् म पनि तिमी जस्तै अपराधी बन्छु। त्यही भएर मन नपराउन म हार्दिक अपिल गर्छु। तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूको यो चुनाव आउने भविष्यको एउटा ढोका हो। भाषण गरेर अर्थमन्त्री बनिँदै हाम्रो देशमा थाहा छ एक दिन काया पलट गर्नका लागि नेपालमा कार बिक्री गर्नु पर्दैन। त्यही धर्मलाई अर्थतन्त्रमा राख्यो भने मुलुक काया पलट गर्न सकिन्छ। अस्तिका माफियाले मलाई मन पराउँदैनन्, किनकि 10 रुपियाँको सिटामललाई 10,000 लिन्छन् यिनीहरू। 1,000 को औषधि गर्ने उपचारलाई 1 लाख रुपियाँ लिन्छन्। त्यस्तो अवस्था देशलाई बनाएका छन् कि शरीरको एउटा अङ्गको उपचार गर्नका लागि अर्को अङ्ग बेच्नुपर्ने बाध्यता बनाउने शैक्षिक माफियाले मलाई मन पराउँदैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुरले आयोजना गरेको यस कार्यक्रमका सभापति एवं आजका कार्यक्रमका प्रमुख अतिथि माननीय सर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रचना कार्कीज्यू र सहमहामन्त्रीज्यू, अभिनेत्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रेखा थापाज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष दिल विकास राज भण्डारीज्यू र सम्पूर्ण केन्द्रीय सदस्य र तपाईँ सबै तमाममा म एकमुष्ट स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। म तपाईँहरूलाई आज 1-2वटा कुरा भन्न आएको। चुनावलाई तपाईँले चुनाव सम्झिनु भएको होला। यो आउने चुनावलाई कसैलाई यो चुनाव सत्ताको सिडी चढ्ने एउटा माध्यम बन्ला, कसैलाई यो चुनाव शक्ति आर्जन गर्ने एउटा माध्यम बन्ला। तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूको यो चुनाव आउने भविष्यको एउटा ढोका हो। यसलाई मनन गर्नु होला। यो चुनाव सामान्य होइन। यो चुनाव नेपालको इतिहासमै आउने अब युवा पुस्ताको भविष्य हो। यो भविष्यलाई खेर नफाल्दिन हुन तपाईँ सबै देश विदेशमा छरिएर बसेका तमाम युवा साथीलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईलाई नमस्कार गर्न चाहन्छु। तपाईको चुनावमा खसालेको एउटा भोट बन्दुकको नालबाट आएको गोली भन्दा बलियो हुन्छ। यो चुनाव अहिले आउने चुनावलाई तपाईले सही मान्छेलाई यदि चुनावमा भोट दिनु भएन भने प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीको केही जाँदैन। विगत 70 वर्षदेखि यो देशमा कांग्रेसले सत्ता र शक्ति चलाइरहेको छ, तर पनि देश बर्बाद पारिरहेको छ। तपाईँ भोट हालिरहनु भएको छ। तर तपाईँ हामी जस्ता नवजवान युवाहरूको पुरै भविष्य बर्बाद हुन्छ। हामी एउटा अठोट लगेका छौँ, एउटा आत्मविश्वास लगेका छौँ। 100% काम गर्न सक्छौँ भनेर तपाईँलाई हामी झुटो बोल्दैनौँ। म इमान्दार हुने, हामी इमान्दार हुने, हामी कर्तव्यनिष्ठ हुने हामीमा डिपेन्ड छ, हामीमा निहित छ। तर सफल बनाउने भन्ने कुरा तपाईँमा निहित छ। त्यही भएर आउने चुनावलाई यो सत्ताको सिडी, शक्ति आर्जनको थलो होइन, सिङ्गो युवाको भविष्यको ढोका हो भनेर तपाईँले मनन गरिदिनु हुन म हार्दिक अपील गर्दछु। केही युवा साथीहरूले भन्ने गर्छन् अहिले स्वतन्त्र उम्मेदवारको लहर चलेको छ देशैभरि। म स्वतन्त्र उम्मेदवारलाई अनुरोध गर्न चाहन्छु, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका जिम्मेवारीका साथ नेपालका प्रत्येक स्वतन्त्र उम्मेदवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको सदस्य बनाई उम्मेदवारी बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले आचार संहिता सहित निर्वाचन आचार संहिता 2078 लागू गरेको यहाँबाट म तपाईँलाई हार्दिक अपील गर्न चाहन्छु। स्वतन्त्र उम्मेदवारलाई मेरो अनुरोध छ, तपाईहरूले चुनाव जित्नुहुन्छ जित्नु हुँदैन, तर तपाईले एउटा बेइमानलाई, एउटा अयोग्यलाई पक्कै चुनाव जिताउनुहुन्छ। किनकि तपाईको चुनावको भोट यदि राम्रा मान्छेहरू मिल्न सकिएन भने, यदि असल व्यक्ति मिल्न सकिएन भने अपराधीले अवश्य चुनाव जित्नेछ। तपाईले राम्रा मान्छेको भोट मात्रै काट्नु हुनेछ। त्यही भएर
स्वतन्त्र जति पनि चुनाव लड्नुभएका देशभरिका युवा साथीहरूलाई म सबैलाई हार्दिक अपील गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईलाई स्वतन्त्र उम्मेदवार होइन, पार्टीको बकाइदा र यो पार्टी सिंह तपाईको पछाडि लागेर चुनाव जिताउन तपाईलाई तयार रहनेछ र यो पार्टीमा प्रवेश गरिदिनका लागि हामी हार्दिक अपील गर्दछौँ। अर्को एउटा गजबको कुरा छ अहिले नेपाली समाजमा। जब एमसीसी को आन्दोलन भयो युवाहरू सडकमा धेरै कम देखिए। केही देखिए त पार्टीका कार्यकर्ताहरू ज्यादा देखिए। एकैछिन नेताले फोन गर्यो, आधा बाटो आन्दोलन छेकेर घर फर्केको भिडियो तपाईले छ्यापछ्यापी देख्नुभयो। तर यो मुलुकको हित, यो राष्ट्रको हितमा जब केही आन्दोलन गर्नुपर्छ, युवा शक्तिको अति कमजोर उपस्थिति देखिएको छ। साह्रै कमजोर उपस्थिति हुन्छ। जब चुनाव आउँछ एकजना युवा साथीले भन्ने गर्छन् मलाई, यो चुनावमा त म भोट हाल्दिनँ, सबै नेताहरू बदमास भए, फटा भए, त्यही भएर मैले भोट नहालेँ। म एउटा आग्रह गर्न चाहन्छु युवा साथीहरू, तपाईँ यो आउने चुनावमा तटस्थ बस्नु भनेको तपाईँले भोट नहाल्नु मात्र होइन, एउटा अयोग्य र एउटा बेइमान राजनीतिकलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हानेर आफ्नो भविष्यलाई अन्धकार पार्नु पनि हो। तपाईले चुनावमा भोट नहाल्नु भनेको मैले अघि नै भनिसकेँ, आफ्नो खुट्टोमा बन्चरो आफै हानेर आफ्नो भविष्यलाई बर्बाद पार्नु हो। हामीले एउटा अठोट लगेका छौँ। त्यो अठोटका साथ तपाईलाई बाचाका साथ हामी भनिरहेका छौँ, यो मुलुकलाई केही हदसम्म परिवर्तन गर्नेछौँ। समय लाग्छ, 20 वर्ष लाग्ला, 25 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, तर यो देश बनाउने एउटा अठोट लिएका छौँ। तपाईँले पटक पटक भन्ने गर्नुहुन्थ्यो भ्रष्टाचार नगर्ने नेता चाहियो, भ्रष्टाचार 1 रुपियाँ पैसा नखाने नेता चाहियो यो देशमा भनेर पटक पटक तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर आफ्नै प्रतिद्वन्दीलाई लकारेको राजेन्द्र लिङ्गदेन यो पार्टीको अध्यक्ष हुनुहुन्छ। ल आउनुहोस् अब भ्रष्टाचारका विरुद्धमा एकपटक भोटिङ गर्नुहोस्। हामी ठुलो सपना तपाईँलाई बाँड्दैनौँ, तर तपाईँहरूलाई, हाम्रा उम्मेदवारलाई यही ललितपुरबाट भन्न चाहन्छु, यो आउने चुनावमा 1 रुपैयाँ पैसा खर्च गरेर चुनाव गर्ने होइन, बरु चुनाव हारिन्छ। इमान्दारका साथ चुनाव लड्ने, इमान्दारका साथ चुनाव जित्ने र जित र हार भनेको कुरा ठुलो होइन, इमान्दारिता भनेको ठुलो कुरा हो। त्यही भएर अब आउने चुनावमा यहाँका जनप्रतिनिधि र यदि तपाईँले जिताइहाल्नुभयो भने जनप्रतिनिधिलाई मन्दिरमा गएर पहिला शपथ खानुहोस्, मस्जिदमा गएर पहिला कसम खानुहोस्, गुम्बामा गएर कसम खानुहोस्, म भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गर्नु भनेको आफ्नी आमाको रगत खानु सरासर हो भनेर प्रत्येक उम्मेदवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आचार संहिताभित्र राखेको छ, कसम खुवाउँछ। र हामीले अर्को कुरा भनेका छौँ, यदि आउने निर्वाचनमा तपाईँले एउटा जनप्रतिनिधिलाई जिताउनु भयो होला राष्ट्रिय प्रजातन्त्र पार्टीको, यदि भ्रष्टाचार गर्यो, यदि जनताको काम गरेन त्यो जनप्रतिनिधिले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले साधारण सदस्यबाट कारवाही गरेर उसैका विरुद्धमा अड्डा अदालतमा मुद्दा दर्ता गर्ने म तपाईँलाई यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले सुशासनयुक्त नेपाल बनाउनुपर्छ। हामी पार्टीको कार्यकर्ता बन्दैमा दुल्लेनु आएको होइन, त्यसको आचरण, त्यसको विचार र त्यसले गरेका व्यक्तिगत गतिविधिले मान्छेको आचरणमा सुधार आउने हो। त्यही भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब यो देशको शक्ति बनाउनका लागि आफैमा रूपान्तरण नगरिकन यो शक्ति बन्दैन। पटक पटक भन्ने गरियो, धेरै पटक भन्ने गरियो। एकछिन तपाईँहरूलाई सम्झिनुहोस् न, 71 वर्षदेखि यो देशमा काङ्ग्रेसले शासन गरिराखेको छ। 71 वर्ष भर्खर जन्मेको मान्छे भइदिए अब 71 वर्षको बुढा भइसक्यो, अहिलेसम्म पटक पटक शासन सत्तामा राख्यौँ। प्लेन अपहरण गर्दाखेरि पनि काङ्ग्रेसलाई साथ दियौँ, ओखलढुङ्गामा आक्रमण गर्दाखेरि पनि तपाईँ काङ्ग्रेसका दाजुभाइले साथ दिनु भएन। देशभरि चुनावमा जाँदा साथ दिनुभयो। हिजो माओवादीको टाउको मूल्य तोक्दा पनि काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुर देवालाई साथ दिनुभयो। तर आज तिनै शेरबहादुर देवा प्रचण्डसँग मित लगाएका छन् काङ्ग्रेसका कार्यकर्तालाई अब के भन्नुहुन्छ? बिपीको सिद्धान्त मान्छु भन्नुभयो तपाईँहरूले, हामीले पनि तपाईँलाई भन्यो ओहो धेरै राम्रो कुरा गर्नु। तर विश्वेश्वर प्रसाद कोइराला बिपीले एउटा कुरा भन्नुभयो, राजा बिनाको देश, यो जबसम्म यो देशमा राजा रहँदैन तबसम्म, जबसम्म यो देशमा राजा रहन्छ तबसम्म यो देश बच्छ। जुन दिन राजा जान्छ त्यो दिन यो देश खतम हुन्छ। त्यही भएर राजाको लाई यदि कसैले काट्न आउँछ भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभयो। बिपीको सिद्धान्त बेचेर खाने काङ्ग्रेस बन्दैन, यो काङ्ग्रेस होइन।
यदि यसलाई कांग्रेस र बीपीको फोटो नेपाली कांग्रेसका प्रत्येक पार्टी कार्यालयबाट निकाल्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। बीपीको सिद्धान्त मानेन कांग्रेसले। र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई मेरो एउटा कुरा भन्न चाहन्छु। तपाईले पटक पटक भन्नुहुन्छ बीपी कोइराला हाम्रो नेता हुन्, हाम्रो विचारको सबैभन्दा पहिला हाम्रो विचारको उत्प्रेरक भन्नुहुन्छ। तर तिनै बीपीले कहिले भने यो देशमा धर्मनिरपेक्षता चाहिन्छ, कहिले भने यो देशमा राजतन्त्र फल्नुपर्छ, कहिले भने यो देशमा तपाईको भ्रष्टाचार गर्न पाउनुपर्छ, कहिले भने यो देशलाई टुक्रा टुक्रा पारेर छोटे महाराजा धिराज बनाउनु पर्छ भनेर त्यसको जवाब दिनु। त्यसपछि जनताका आएर भोट माग्नुहोस्, होइन भने बीपीको फोटो आफ्नो पार्टी कार्यालयबाट निकाल्नुहोस्। बीपी त अहिले भोट माग्ने ब्रान्ड बनेका छन्। एक दिन यिनीहरूको बहस चल्ने हो भने केसम्म गर्छन् थाहा छ? बीपी नामको हुस्की बनाएर चेस गर्दै जय नेपाल साथी भन्न पनि यिनीहरू बेर लाउँदैन। ब्रान्ड बनाएका छन् बीपीलाई। बीपीको सिद्धान्त नमान्ने, बीपीको विचार नमान्ने, बीपीका एजेन्डा नमान्ने, अनि आफैलाई आफै कांग्रेस हुँ भन्ने। कांग्रेस नभनौँ, हामी शेरबहादुर देउवाका घरमा काम गर्ने कामदार हौँ भनौँ, त्यसपछि तपाईँलाई सजिलो र सहज हुन्छ। कांग्रेस भन्न मिल्दैन। र अर्को एउटा कुरा गर्न चाहन्छु। विगत कति वर्ष भयो हामीले नेकपा एमालेलाई अगाडि बढाएको। झापाको आन्दोलनमा काँधमा काँधाले के एक नेकपा एमालेको झापा आन्दोलन केपी शर्मा ओलीज्यू, राधाकृष्ण मैनालीज्यू र तपाईको अन्य नेताले मात्रै सफल गरेको होइन। त्यहाँका तमाम युवा साथीहरू साथमा थिए, साथमा साथ दिए, हातमा हात दिए। त्यति मात्र होइन, विगत 30 वर्षदेखि यो देशको सत्तामा प्रत्यक्ष भूमिकामा नेकपा एमाले छ। नेकपा एमाले विगत 30 वर्षदेखि यो देशको शासन सत्ता सम्हालेको छ। के परिवर्तन भयो? एमालेका तमाम कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीलाई भनिदिनु पर्यो कति वर्ष यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बनाउने हो भने मुलुक कायापलट हुन्छ भनिदिनुहोस्। हामी अझै 100 वर्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउनुहोस्, त्यसपछि देश परिवर्तन हुन्छ भने चाहिँ ल बनाउला। तर परिवर्तन गर्छन् त? गर्छन् त? जनताले भोट नदिएको हो। जनताले 2074 सालमा भोट दिएको हो। देशमा बहुमतको सरकार बनाएको हो। आपसी मतभेद नमिलेर, आपसी तपाईको आएर द्वन्द नमिलेर तपाईको एक अर्काको कुर्सीको मुह भएर पार्टी फुटाउने, सडकमा आउने, अनि जनतालाई फेरि चुनाव गरेर अनि केपी ओलीलाई चुनाव जिताउने भनेर जान अलिकति एमालेका साथीहरूले सोच्ने बेला आयो या आएन? त्यही भएर हामीले अनुरोध गर्यौं, आग्रह गर्यौं, एक पटक हामीलाई भोट दिनुस्। हामी एक पटकका लागि हामी पटक पटक पनि माग्दैनौँ। एक पटक तपाईले भोट दिनुस्। सुशासन यदि कायम गर्न सकेनौँ भने आउने चुनावमा तपाईँ हाम्रा विरुद्धमा मुद्दा हाल्नुहोस्, हामी अदालत धाउन तयार छौँ। यसका लागि हामी तपाईँलाई अपिल गर्छौँ। हामीले धेरै झुटा आश्वासन दिनुपर्ने आवश्यकता छैन, झुटा कुरा गर्नुपर्ने आवश्यकता छैन। तर एउटा काम गर्छौँ, भ्रष्टाचार स्थानीय तहमा हाम्रो जो प्रतिनिधिले गरे भने तिनलाई पनि कारबाही गर्न सक्ने नीति बनाउँछौँ र पार्टीबाट बहिष्कार गरेर निकाल्छौँ। त्यसका लागि हामीले तपाईँलाई भोट मागेको। मैले अघि नै भने कुनै पार्टीको टिका लाउँदैमा, कुनै दलको तपाईँको अबिर दल्दैमा, कसैको झन्डा बोक्दैमा अपराधी साधु बन्दैन, साधु अपराधी बन्दैन। त्यो व्यवहार र आचरणले गर्ने कुरा। माओवादीका साथीहरूलाई मेरो एउटा जवाब र एउटा क्वेसन छ। हिजो माओवादीलाई के प्रचण्ड र बाबुराम भट्टराईले मात्र बन्दुक बोकेर यो माओवादीको युद्ध सफल भएको हो? पटक्कै होइन। के गरियो? हिजो जङ्गलमा हुँदाखेरि साथ दियो, जङ्गलमा हुँदाखेरि साथ दियौँ, घरमा हुँदाखेरि बास दियौँ, चुनावमा हुँदाखेरि हात दियौँ। हामीले सबै गरेर 64 सालमा नेकपा माओवादी र प्रचण्डलाई नेपालको सबभन्दा ठुलो दलको अध्यक्ष र देशको प्रधानमन्त्री पनि बनाए। के यो देशमा ती साथ दिनेहरू, ती बन्दुक बोक्नेहरू, हिजो सरबारा वर्गको मुक्ति भन्नेहरू, हिजो युद्धमा लडेका सिपाहीहरू आज के पाए? आफैले आफै सोध्नुहोस्, मलाई पर्दैन। के पाए ती सिपाहीहरूले? के पाए? कि त खुट्टा अताङ्गो पाए, कि त आँखा फुटेको पाए, कि त घरबार जलेको पाए? त्यहाँभन्दा अरू केही पाए? पाएन। तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु म। हिजो माओवादीलाई जङ्गलमा सक्नुपर्छ, यिनीहरूको अन्त्य गर्नुपर्छ भनेर हिजो सरकारको वरिपरि बसेर
देश लुट्ने लुटेराहरू अहिले नेपालको सबभन्दा ठुलो माओवादी तिनै भनेका छन्। तर तिनले कहिल्यै पनि गाउँको किसान, आज गाउँका किसानहरू, आज प्रकाश सपुतका गीतहरू त्यत्तिकै आएका होइनन्। त्यो वास्तविकता हो, त्यो पीडा भएर झझल्किएको। एकपटक सोच्नुहोस्, बाबुरामले एउटा युद्ध लडेको इतिहास छ। रुकुमको खारा आक्रमण गर्दाखेरि बाबा बाबुराम गएका थिए। जुम्ला आक्रमण खलङ्गा गर्दाखेरि प्रचण्ड गएका थिए। भारतको गल्लीमा बसेर लुटेको धनबाट मोमो र चाउमिन खाएर बसेका थिए। तर दुखी गरिबका छोराहरू, दलितका छोराहरू, जनजातिका छोराहरू, पिछडित वर्गका छोराछोरीलाई बुरुक्क उचालेर काँधमा बन्दुक बोकाएर जुम्लामा झन्डै 300 जना माओवादी मारिए, सेनाहरू मारिए, सिडिओ मारिए, ठाउँ ठाउँमा बम पट्काइयो। तर आज ती बम पट्काइसकेपछि त्यो पुल बन्यो, त्यो जिल्ला सदरमुकाम बन्यो, के जनताले रोजगार पायो? पाएन। त्यही भएर म आग्रह गर्न चाहन्छु, राष्ट्रभक्ति माओवादीका साथीहरू हो, आउनुहोस्। हिजो तपाईँ गद्दारका विरुद्धमा लड्ने भन्नुहुन्थ्यो, आज हामी गद्दारका विरुद्धमा लड्दैछौँ। तपाईँ साथ दिनुहोस्, हातमा हात र साथमा साथ दिनुहोस्। यो देशको परिकल्पना र नयाँ नेपालको निर्माण गरौँ। यति अठोट गर्न चाहन्छु। म कालीकोटको पिलीमा गएको थिएँ। पिलीको एउटा घरमा पुगेपछि एकजना दाइलाई सोधेँ, दाइ पिलीको आक्रमण गरेछन्, किन आक्रमण गरे त भनेर सोद्धाखेरि एकजना दाइले मलाई जवाफ दिए, समान्ती राजतन्त्रले देश विकास गरेन, त्यो समान्ती राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर पिलीमा आक्रमण गरेको रे। सडक खन्न गएका सेनालाई आक्रमण गरेर देश विकास गरेन भन्नेले एउटा कुरा सिकाएनन्। समान्ती भनेकै त्यही राजाले जुम्लाको कर्णाली राजमार्ग खोल्न सेना राखेर अझै 10 वर्ष होइन 50 वर्ष पछाडि धकेल्यौँ हामीले भनेर सिकाएनन्। सिर्फ के सिकाए? समान्ती भन्न सिकाए, सिर्फ दलाल भन्न सिकाए, त्यहाँभन्दा अर्को सिकाएन। त्यहीँ परपट्टि कालीकोटको कर्णालीको पुल काटिएको थियो। त्यो पुल काटिँदाखेरि हामीले सोध्यौँ, यो पुल किन काटियो? समान्ती राज्य सत्ताको अन्त्य गर्नलाई, देशलाई विकास गर्नका लागि पुल काटेको रे। विश्वमा कहाँ छ? एउटा कुरा प्रचण्डले सिकाउनु पर्थ्यो, त्यहाँ पुल काटेपछि विकास होइन अविकसित बनिन्छ, घरमा बम हानेपछि विकास होइन अविकसित बनिन्छ, सडकमा टायर बालेपछि देश बन्दैन कि देश विनाश हुन्छ भन्ने कुरा सिक्नु पर्थ्यो, सिकाउनु पर्थ्यो। अब यो सिकाउने बेला आएको छ। यो सबै नेतालाई मेरो अनुरोध छ, आग्रह छ तपाईँ दाजुभाइहरूलाई, कसैले पनि कुनै नेतामाथि अपशब्द प्रयोग नगर्नुहोस्, कसैले पनि कुनै नेतामाथि गाली गलौज नगर्नुहोस्, तर चुनावमा भोट नहाल्नुहोस्। यसको जवाब यही हो, अरू केही पनि होइन। धेरैले भन्ने गर्छन्, केहीले मलाई मनै पराउँदैनन्। थाहा छ, सामाजिक सञ्जाल हेर्नु भएको छ नि, बडा राउटे ठौटे भन्दै लेखिरहेको हुन्छ, म हेरिरहेको छु। केही इन्जिनियरले मलाई मन पराउँदैनन्, केही सरकारी कर्मचारीले मन पराउँदैनन्, केही शिक्षकले मन पराउँदैनन् मलाई, केही विद्यार्थीले पनि मन पराउँदैनन्, र केही राजनीतिक दलका कार्यकर्ताले पनि मलाई मन पराउँदैनन्, र केही कानुन व्यवसायीले पनि मन पराउँदैनन्, र केही स्वास्थ्यका व्यवसायीले मन पराउँदैनन्, र केही शिक्षाका व्यापारीले मन पराउँदैनन्। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जुन इन्जिनियरले बनाएको बाटो 1.5 महिना टिक्दैन। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जसले बनाएको बाटो 1.5 महिना टिक्दैन, जसले बनाएको पुल 6 महिना टिक्दैन, जसले बनाउँदै गरेको सरकारी बिल्डिङ भत्किन्छ, त्यो इन्जिनियरले मलाई मन पराउँदैन। र एउटा अर्को कुरा, एउटा शिक्षकले मन पराउँदैनन्, गजबको लेखेका हुन्छन् ती शिक्षक, जो सरकार तपाईँको शिक्षकले कक्षा कोठाभित्र विद्यार्थीलाई नैतिकता सिकाउनुको साटो पार्टीको कार्यकर्ता बनेर झोला बोकेर भित्तामा नारा लेख्न सिकाउने, सडकमा टायर बाल्न सिकाउने, देशका ठुला ठुला उद्योग कल कारखानामा बम बनाउन सिकाउने, दाइलाई गाली गर्न सिकाउने, भाइलाई गोली हान्न सिकाउने शिक्षकले मलाई पनि मन पराउँदैन। हिजो आज एउटा भिडियो हेरेको छु, एउटा शिक्षक, एउटा स्वास्थ्यका माफियाले मलाई मन पराउँदैनन्, किनकि 10 रुपियाँको सिटामललाई 10,000 लिन्छन् यिनीहरू, 1,000 को औषधि गर्ने उपचारलाई 1 लाख रुपियाँ लिन्छन्। त्यस्तो अवस्था देशलाई बनाएका छन् कि शरीरको एउटा अङ्गको उपचार गर्नका लागि अर्को अङ्ग बेच्नुपर्ने बाध्यता बनाउने शैक्षिक माफियाले मलाई मन पराउँदैन। कति विद्यार्थीले पनि मैले मन पराएको देखेको छैन, जुन विद्यार्थीले किताबमा झोलामा किताब बोक्नुको साटा पेस्तोल र हतियार बोक्छ,
जसले नेपाल प्रहरीलाई सम्मान गर्नुको सट्टा आँखाको नानी फुटाउँछ, जसले सडकमा बिरुवा रोप्नुको सट्टा सडकको बिरुवा उखाल्छ। उदाहरणका लागि बानेश्वरको भिडियो हेर्नुहोस्। ती विद्यार्थीले मलाई मन पराउँदैन। म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, ती व्यक्तिले मलाई जीवनभरि कहिल्यै पनि मन नपराउन्। भगवानसँग प्रार्थना गर्छु, जुन दिन तिनले मन पराउँछन् म पनि तिनी जस्तै अपराधी बन्छु। त्यही भएर मन नपराउन म हार्दिक अपिल गर्छु। हामीले पटक पटक कुरा गरिरहँदाखेरि आज यो देशको हालत के छ सम्झिनुहोस्। एउटा मात्रै यो देशको हालतलाई एकछिन वर्णन गर्नुहोस्। मैले चर्को कुरा गरिनँ। आज यो देशको हालत के छ सम्झिनुहोस् त। भर्खर बिहे गरेको दुलहाले भर्खर बिहे गरेको दुलहा र दुलहीले एकअर्कालाई नचिन्दै हातमा लगाएको मेहन्दी सुक्न नपाउँदै श्रीमान विदेश जानुपर्छ। जब घरमा आउँछ आफ्नो छोराले बाउलाई चिन्दैन, बाउले छोरालाई चिन्दैन। सन्तानको मुख हेर्दै बाउआमा बाटो कुर्दा बाउआमा परलोक हुन्छन्। बाउआमा परलोक भएपछि छोरा आउँछ। आज यो देशको हालत यो बनाए। आज यो देशको हालत शिक्षा र स्वास्थ्यका लागि आफ्नो सम्पत्ति बेच्नुपर्ने, आफ्नो घरको सानो छोरालाई पढाउनका लागि एकजना बाबु विदेश गएर कतार र दुबईमा काम गर्नुपर्ने बनाए। त्यतिले मात्र पुगेन यिनीहरूलाई। उपचार गर्नका लागि घरको सम्पत्ति जग्गा जमिन बेच्नुपर्ने बनाए। हरेक कर्मचारीलाई भ्रष्टाचारी बनाए। शिक्षा र स्वास्थ्यमा व्यापार गरेर माफिया लगाए। जताततै होर्डिङ बोर्ड र साइन बोर्ड राख्दै विद्यालय खोले। जताततै सरकारी अस्पतालको गुणस्तर कम गरेर गरे। आज 80 लाखभन्दा बढी युवाहरू यो देश छोडेर विदेश जान बाध्य बनाए। अझै तपाईँ यिनीहरूलाई भोट हाल्ने कि त तपाईँ मान्छे हो कि त पशु हो। म यति कुरा भन्न चाहन्छु। एकछिन विचार गर्नु। नेपालको राष्ट्रिय झण्डा चलाउँछन् यिनीहरू, नेपालको धर्म संस्कृति मान्दैनन् यिनीहरू। अझै मेरो दाई मेरो भाइहरूले भोट हाल्ने हो। कोभिडको बेला बिर्स्यौ कि क्या हो, सम्झाइदिउ कि क्या हो। तपाईँका भनेका अहिले महान नेताहरू सदनमा झगडा गर्दै थिए, अदालतमा मुद्दा जित्यौँ र हार्यौँ भनेर फुल र मालाले अबिर गर्दै थिए। सडकको किनारमा मान्छे मरेर आँखाबाट आँसु गर्दै एक दिनमा 300 भन्दा बढी मान्छेहरू सडकमा मरिरहेका थिए। त्यतिखेर नेताको याद आयो। एकजना पात्रले आई लभ यु बा भन्दै थिए। किन आई लभ यु बालाई हामीले अक्सिजन दिएर बचायौँ, तर भोलिपल्ट फेरि आई लभ यु बा भन्न गइछन् बाँचेर। यस्तो अवस्था भयो यो देशमा। कहीँ थिए कुनै नेता देखिन्थे? तपाईँका क्रान्तिकारी नेताहरू ब्रोइलर कुखुराको मासुसँग मजाले चम्चाले भात खाएको फोटो भाइरल भएको थियो। तपाईँका महान क्रान्तिकारी र मेरो दाइ बन्नेहरू कपनको गल्लीभित्र लुकेका थिए। तपाईँका महान दाइ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा बुढा नीलकण्ठको आवासभित्र मोज र मस्ती गरिरहेका थिए। सडकमा तत्ताइरहेका थिए। देशका जनता सडकमा रोइरहेका थिए। तपाईँको आएर सर्वोच्च अदालत अगाडि बसेर फुलमाला र अबिरको जात्रा गरिरहेका थिए। तैँले जितिस मैले हारे भनिरहेका थिए। अझै जनता तिनलाई भोट दिन्छौ। त्यही भएर म भन्छु अझै भोट दिनुहोस्। भोट नदिनुहोस् भन्दिनँ, भोट दिनुहोस्, जिताउनुहोस्। फेरि कोभिड जस्तै त्यस्तै आउँछ। तपाईँको किडनी र कलेजो बेच्नुपर्ने दिनसम्म तपाईँ सुत्दिन्न हुँदैन। दिनुहोस् भोट भन्छु। एकपटक यिनीहरूलाई तपाईँले यस्तो अपराध गरिरहँदाखेरि याद छ तपाईँले? आज नेपाल प्रहरीले घुस खायो भन्नुहुन्छ। नेपाल प्रहरीले घुस किन खायो त्यसको पछाडिको उदाहरण देख्नु भएको छ। नेपाल प्रहरी कस्तो प्रहरी हो थाहा छ तपाईँलाई? नेपाल प्रहरीको अधिकृत बन्नलाई शारीरिक रूपमा पनि तन्दुरुस्त चाहिन्छ, जो कोही बन्न सक्दैन। दिमागी रूपमा पनि तन्दुरुस्त चाहिन्छ। तर आज त्यो प्रहरीलाई ब्याङ्कको सेक्युरिटी गार्ड बनाएका छन्। अनि देश कसरी विकास हुन्छ? देशमा दिमाग भएका युवा खाडीमा, शरीर र दिमाग दुईटै भएकालाई सेक्युरिटी गार्ड बनाउने, अनि तपाईँको लफङ्गाले अनि यो देश बनाउने, सडकमा टायर बाल्ने र तपाईँको सिसा फोड्ने, हत्या र हिंसा गर्ने अपराधीले अनि यो देशको नेतृत्वको चाबी तपाईँ जनता दिने, अनि देश बनेन भनेर रुने होइन। यिनलाई एकपटक चाबी लिनबाट थोच्नुहोस्, यिनलाई बन्द गर्नुहोस्। त्यसपछि यिनीहरू सबक सिक्छन्। त्यसपछि सडकमा हेर्नुभएको छ सरकारी कर्मचारीले भ्रष्टाचार गरे। एकछिन त्यो सरकारी कर्मचारी भएको इतिहास गर्नुहोस्। कति छ त्यो सरकारी कर्मचारीको तलब हेर्नुहोस्। आज तिनका बच्चा-बच्चीले कुन स्कुलमा पढाउने हेर्नुहोस्। बिचरा एकजना कर्मचारीको 35,000 30,000 तलब हुन्छ। स्कुलको फी 15,000 आउँछ। श्रीमती बिरामी भयो भने 21 दिनमा 30,000 को बिल आउँछ।
कोठाबाट 19-20 हजार आउँछ अनि त्यसले भ्रष्टाचार नगरेको पूजा गर्छ। यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क गर्नका लागि हामी आएका छौँ। यो निशुल्क गर्यो भने सरकारी कर्मचारीले घुस पनि खाँदैन। के थियो हिजो थिएन, राजाले बनाएका बिल्डिङ छन्। आज पनि महेन्द्र माध्यमिक विद्यालय, महेन्द्र राजमार्ग, त्रिभुवन विमानस्थल, वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, आजसम्म काही प्रचण्ड अस्पताल सुन्नु भएको छ? त्यही भएर हिजो र सरकारले हिजो तपाईँको सरकारी बिल्डिङ दिएका छन्। भारतको आम आदमीको इतिहास हेर्नुहोस्, त्यहाँका जनताले फैसला गरे। म दिल्लीमा पढ्दै गर्दाखेरि हामीलाई लाग्थ्यो आम आदमी पार्टीको आमसभा हुँदाखेरि तपाईँहरू धेरै हुनुहुन्छ, अत्याधिक ज्यादा भन्नुभएको छ। 3 देखि 4 जनाभन्दा बढी मान्छेहरू हुँदैन। हामी भन्थ्यौँ यिनले के जित्लान्। दिल्लीका जनताले फैसला गरे, भाषण गर्नेलाई होइन काम गर्नेलाई भोट दिए। अनि के भयो? निशुल्क बिजुली भयो। त्यही दिल्लीका जनता पढ्न नपाएर बोर्डिङ स्कुलको पछाडि लाइन लाग्थे। मेरो छोरालाई डेपमा नाम लेख्नेन, नाम निकालिदिनु पर्यो भन्थे। तर त्यही दिल्लीका जनता अहिले प्राइभेट स्कुलमा होइन सरकारी स्कुलमा छोरा भर्ना गर्नलाई लाइन लागिरहेका छन्। त्यस्तो बनाए हामी पनि त्यो बनाउने अठोट गर्दैछौँ। अनि तपाईँ भोट भ्रष्टाचारीलाई दिने, भोट अपराधीलाई दिने, अनि देश भनेर रुने, त्यो नगर्न म हार्दिक अपिल र अनुरोध गर्दछु। अहिले मात्रै पछिल्लो पटक यो देशको कति छ थाहा छ तपाईँलाई? यो देशको भ्रष्टाचार अरबौं रुपैयाँ छ। झन्डै बेरुजो मात्रै यो वर्ष अहिलेसम्मको हाम्रो 2046 सालभन्दा पछाडिको बेरुजो झन्डै यो वर्ष मात्रै हाम्रो देशमा झन्डै बेरुजो मात्रै यो 6 खर्ब 76 अर्ब 41 करोड रुपैयाँ बेरुजो छ। 6 अर्ब होइन, 6 करोड होइन, 6 लाख होइन, 6 खर्ब। हामीलाई एकपटक सत्तामा पुर्याउनुहोस् भनेर हामी तपाईँलाई भिख माग्न आएको होइन। यो देशलाई एकपटक सही नेतृत्वलाई सत्तामा पुर्याउनुहोस्। यो 6 खर्ब बेरुजो मध्ये 1.5 खर्ब तपाईँको केही होला, तर 5 खर्ब यो देशको भ्रष्टाचार हो। त्यो पैसा तिनौँ एकजना जनतालाई स्वास्थ्य र शिक्षाका लागि तर्किनु पर्दैन, एकजना नेपाली विदेश जानु पर्दैन। यही देश स्वर्ग हुन्छ। एउटा गजबको कुरा छ। कति राम्रो देश हाम्रो हिमाल पहाड तराई, लाखौं युवा बेच्छौँ, खाडी मुलुक पठाइए। हिमालदेखि तराईको देश छ। आज मात्रै हामीले झन्डै 12 खर्ब अघिल्लो वर्षको व्यापार घाटा छ। अहिलेको 4 महिनामा 5 खर्बको व्यापार घाटा छ। यो व्यापार घाटा यदि बढ्दै गयो भने यो आर्थिक वर्षमा 15 खर्बको व्यापार घाटा हुन्छ। तपाईँलाई अचम्म लाग्ला, हरियो तरकारी मात्रै हाम्रो देशले 16 अर्बको आयात गर्छ। थाहा छ? आफ्नो घरका दाजुभाइलाई विदेश पठाउने, बकमपुसे शिक्षा पढाउने, जीवनभरि केही काम नलाग्ने शिक्षा पढाउने, तरकारी खेती गर्यो भने त छोरा सानो हुन्छ अरे, गाउँमा त्यही सिकाउँछ। 16 अर्बको तरकारी आएको छ। झन्डै भारतसँग मात्रै हाम्रो 3 खर्ब 19 अर्बको तपाईँको हाम्रो व्यापार घाटा छ। चीनसँग झन्डै 94 अर्ब 30 करोडको व्यापार घाटा छ। अमेरिकासँग 9 अर्ब 91 करोडको व्यापार घाटा छ। तपाईँलाई अचम्म लाग्छ होला, पेट्रोल मात्रै 88 अर्बको हामी आयात गर्छौँ। झन्डै फलाम मात्रै 55 अर्बको आयात गर्छौँ। सवारी साधन मात्रै 44 अर्बको आयात गर्छौँ। अब तपाईँको घर आँगनमा गाईलाई मारेर घिउ मात्रै 46 अर्बको घिउ र तेल आयात गर्छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ एजेन्डामा 20 वर्ष लाग्ला यो देशमा तेल उत्पादन गर्छौँ। जुम्लाको ढटेलोदेखि तराईका फाँटमा तोरी उत्पादन गर्छौँ र यो 46 अर्ब यही देशभित्रका यही देशका जनतालाई लागू गर्ने नयाँ सिद्धान्तका साथ हामी अगाडि आउँछौँ। 16 अर्बको तरकारी आवश्यक पर्दैन। यदि सरकार र राज्यमा तपाईँहरूले एकपटक हामीलाई काम गर्ने अवसर दिनुभयो भने एन्टी डम्पिङ ट्याक्स लगाउँछौँ। जसरी भारतमा तत्कालीन भारतका प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले चाइनिज सामानमा जसरी एन्टी डम्पिङ ट्याक्स लगाएका थिए, त्यो ट्याक्स नीति अपनाउँछौँ। एउटा विदेशको तरकारी नेपाल आउन दिँदैनौँ। नेपालमै तरकारी उत्पादन गरेर 16 अर्ब रुपैयाँ यो देशको बचाउँछौँ। रोजगारी यही देशमै सिर्जना हुन्छ, संसारमा जानु पर्छ। अब हेर्नुहोस् कस्तो देश बनायो। गोदावरीको मार्बल निकाल्न नपाइने, राजस्थानको मार्बल किन्न नपाइने है। अनि त्यसलाई क्रान्तिकारी भन्ने फेरि है, गजबको क्रान्तिकारी छ। लोकल मदिरा बेच्न पनि नदिने,
देख्यो कि पुलिसले भाटार लट्ठी हानिहाल्ने, तर स्विजरल्यान्डमा तपाईँको न्युजिल्यान्डका हुस्की र ब्रान्डहरू बेच्दै दरबार मार्गमा रातभरि तपाईँको दारू पार्टी गर्ने यो देश। हाम्रो देशमा उत्पादन भएको जडीबुटी प्रयोग गर्न नदिने। म जुम्लाको मान्छे हुँ, कर्णाली जडीबुटीको खानी हो। एक घरको तपाईँको आँगनमा जडीबुटी हुन्छ, चिराई त तपाईँ किन्नुहुन्छ हाम्रो जङ्गलमा हुन्छ, ओखर तपाईँ किन्नुहुन्छ हाम्रो जङ्गलमा हुन्छ। सम्पन्न भएका देशका नागरिक जडीबुटी बेचे भने 5 वर्ष हामीले स्थानीय स्रोत र साधनको प्रयोग गर्न सक्नुपर्छ। यसका लागि हामीले अर्थनीतिलाई व्यापक रूपान्तरण र परिमार्जन गर्न आवश्यक छ। भाषण गरेर अर्थमन्त्री बनिँदैन। हाम्रो देशमा थाहा छ, एक दिन एउटा धरन्धर विद्वानले एउटा कुरा भन्दै थिए, यो देशको स्रोत के हो, यो देशको स्रोत के हो, यो देशको सम्पत्ति के हो भन्दाखेरि ती धरन्धर विद्वानले एउटा कुरा भन्दै थिए। कहाँ हार्वर्डका कुरा गर्थे, कहाँ क्याम्ब्रिजका कुरा गर्थे, तर म आज भन्न चाहन्छु यो देशको स्रोत जम्मा 3टा कुरा। एउटा यो देशको जलस्रोत हो, यो देशको सम्पत्ति, एउटा यो देशको सम्पत्ति पर्यटन हो, एउटा यो देशको सम्पत्ति कृषि हो। हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र हामीले त्यत्तिकै भनेका छैनौँ। विश्वभरि छरिएका झन्डै 121 करोड हिन्दू धर्मावलम्बी र विश्वभरि छरिएका झन्डै 58 करोड बुद्ध धर्मावलम्बीका 10% बुद्ध धर्मावलम्बी यो देशमा ल्याउन लागि भने काठमाडौँका घरहरू खाली बस्दैनन्। प्रत्येक ठाउँमा होटल व्यवसाय र पर्यटनको उच्चतम बन्छ। यो देश काया पलट गर्नका लागि नेपालमा कार बिक्री गर्नु पर्दैन। त्यही धर्मलाई अर्थतन्त्रमा राख्यो भने मुलुक काया पलट गर्न सकिन्छ। हामीले यो कुरा अगाडि सार्यौँ। हामी के गरिरहेका छौँ अहिले थाहा छ तपाईँलाई? सुनको कचौरा समाउने, सडकमा जाने अनि भिख माग्ने। अब ब्रान्डेड भिखारीको त कुरै छोडो, भिख माग्ने, सुनको कचौरा समाउने, सडकमा जाने, भिख माग्ने। म आह्वान गर्न चाहन्छु, भिख मागेर संसारमा कुनै पनि भिखारी आजसम्म धनी भएको मैले देखेको छैन। त्यही भएर नेपाल भिख मागेर धनी बन्दैन, स्वावलम्बनले नेपाल धनी बन्छ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्यौँ। हामीले हावातालमा र मजाकमा भनेका होइनौँ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हेड अफ द स्टेटमा राजतन्त्र भयो भने आज मुलुक अगाडि बढ्छ। तपाईँलाई थाहा छ, तपाईँका प्रत्येक जनताले भोट हाल्न पाउँछ। आफ्नो देशको प्रधानमन्त्री सदनले होइन, आफ्नो देशको प्रधानमन्त्री सर्वोच्च अदालतले होइन, जनताले चुन्छ, जनताले निकाल्छ। त्यो अधिकारका लागि हामी तपाईँका आएका छौँ। मियो बिनाको दाई कहिलेकाहीँ रुन मन लाग्छ। मियो बिनाको दाई र घरमुली बिनाको घर र रानी मौरी बिनाको घर र राजा बिनाको देशको हालत यस्तै हुन्छ। आज भएको छ। रानी मौरी नहुँदाखेरि मौरीहरूले काम गर्न नसक्ने होइन, काम गर्न सक्छन्, उडेर केसर ल्याउन सक्छन्, तर त्यो महको चाका बनाउन सक्दैनन्। एक अर्कासँग लडेर ती मौरीहरू मर्छन्। रानी मौरीले सबैलाई घरमा राखेर महको चाका बनाउँछ। रानी जस्तै यो देशको राजा रानी मौरी हो। त्यही भएर आज हामी आपसमा लडेर मरेका छौँ। राजतन्त्र यो देशमा आवश्यक छ। किन आवश्यक छ मलाई नसोध्नुहोस्। एकपटक नेपालको विदेशमा गएका नेपाली नागरिकलाई सोध्नुहोस्। नेपालको राजाले विदेशमा भ्रमण गर्दाखेरि छाती फुल्थ्यो। आज नेपालकी छोटे महारानीले विदेश भ्रमण गर्दाखेरि टाउको र शिर झुक्किन्छ। त्यही भएर राजतन्त्र आवश्यक छ भने एउटा गजबको कुरा आजकल गर्छन् धेरै साथीहरूले। मैले सोचेँ गजबको कुरा गर्छन्। व्यापक जनआन्दोलनको उपलब्धि भन्छन्। म खोज्छु त्यो चाहिँ के उपलब्धि रहेछ त? उपलब्धिको रक्षा गर्ने भने सुन्छु क्या बेला बेला नेताहरूले, उपलब्धिको रक्षा गर्ने। यो बाबा हो, तिमीहरूकै उपलब्धिले यो देशमा 44वटा संस्थान बेच्यो, 42 लाख युवालाई विदेशमा पठायो, झन्डै 34,665 जना छोटे राजा उत्पादन गर्यो, 17 खर्ब वैदेशिक ऋण भयो। एकजना नेपालीलाई अहिले 64,885 रुपियाँ जन्मिने बित्तिकै टाउकामा ऋण लाग्दैछ। 884 जना सांसद बनायो, 100 जनाभन्दा बढी मन्त्री बनायो, 9वटा सभामुख बनायो, 9वटा उपसभामुख बनायो, 6वटा राष्ट्रपति, 7वटा राष्ट्रपति बनायो। झन्डै 3 वर्षमा 35 खर्ब 20 अर्ब
1 करोड रुपैयाँ तपाईँको आएर यिनीहरूलाई पाल्दै खर्च गरायो। त्यतिले मात्र पुगेन, यो देशमा अझै 10 अर्बभन्दा बढी भिआइपीलाई पाल्दै पैसा खर्च गयो। यदि तिमीहरूको उपलब्धि यही हो भने, यदि तिमीहरूको उपलब्धिले निर्मलाका हत्या र बलात्कारीलाई कारबाही गर्न नसक्ने तिम्रो कानुनको उपलब्धि हो भने हामी सबैले भनौँ यो तिम्रो उपलब्धि चाहिँदैन, पटक्कै चाहिँदैन। यसलाई उपलब्धि भन्छौ। दाइले भाइलाई मार्नेलाई उपलब्धि यदि ठान्छौ भने, आमा र दिदीबहिनीलाई मार्ने उपलब्धि ठान्छौ भने, यदि सडकका किनारका टायल उक्काएर तपाईँको प्रहरीमाथि ढुङ्गा हान्ने उपलब्धि ठान्छौ भने, यदि कसैको घरमा बम हान्ने उपलब्धि ठान्छौ भने हामीलाई त्यो उपलब्धि चाहिएन। हामी त्यो उपलब्धि हामी लिँदैनौँ, त्यसलाई अस्वीकार गर्छौँ। हामीले त्यसरी गर्छौँ। त्यही भएर सबै साथीहरूलाई म जाँदा जाँदै भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। एक पटक साथ दिनुहोस्, पटक पटक होइन, एक पटक। यो देशमा भन्ने गर्थे जनजाति र पिछडिका छोराहरू अगाडि बढेनन्। यो देशमा राजेन्द्र लिङ्गदेल जनजातिको छोरा, यो आज राष्ट्रिय प्रजातन्त्र पार्टीको के हुनुहुन्छ, अध्यक्ष। अब जनजातिको छोरालाई यो देशको पहिलो प्रधानमन्त्री बनाउने हो। जातीय कुरा गरेर भन्नु होला, तर कहिलेकाहीँ सत्यलाई सत्य र असत्यलाई असत्य भन्नुपर्छ। महावीर पुन जनजातिको छोरा आज पनि यो देशको हितमा काम गरेका छन्। कुलमान घिसिङ जनजातिको छोरा आज पनि यो देशमा बिजुली के हो, लोड सेडिङ हट्दैन जीवनमा सोच्थ्यौँ, आज उज्यालो नेपाल बनाएका छन्। यो देशमा भ्रष्टाचार नगर्ने एकपटक जनजातिको छोरालाई प्रधानमन्त्री बनाउन सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। हस्, जय राष्ट्रवाद।